morning, everyone. Good morning, ma'am. So, how are you all doing? I am fine, thank you, ma'am. Okay, now everybody sit down. Thank you, ma'am. Aradhya, ये जो मेरे बर्थडे थियो नि, सबले के गिफ्ट दिएको मलाई, दादाले दिएको, मामाले दिएको, मामुले दिएको, साथीले दिएको, अनि थाहा छ हिजो म जू पनि गएको नि, बाबाले मलाई मिठी पापा पनि किनिदिस्यो, अनि आज मामुले म मेरो फेभरेट टिफिन पनि आफ्नै हातले बनाइदिसेछ, खान्छौ? फेरि के भयो सइलाई उप परेकी छ त खै आज भोलि जति बेला पनि झर्किनी नबोल्नी नराम्रोसँग खाना खानी नखाजा खानी खै के भएको नानुलाई म त अचम्म परिरहेछु Hello? Jyoti bhana ta? La huncha. La malai pathaideu bhanera bhancha hai. La. Oh shit. Amu. Ma jammeko kunai date chaina ho. Mera birthday kaile pani aaudaina kina mamu. Aradhya. Ke bhayo chori? यस्तो कुरा गरेको अनि खै त ड्रेस किन चेन्ज नगरेको साथीहरु सबै बर्थडे पाउँछन् के गिफ्ट पाउँछन् मेरो त कहिले बर्थडे नि आए छैन न त कसैले गिफ्ट दिएको छ कहिले केक पनि काटि छैन अ अस्ति हजुरलाई बाबाले कति महँगो गिफ्ट किन्दिसे हैन हजुरलाई थाहा छ हजुरको हरेक बर्थडेमा बाबा मम्मीले कति महँगो गिफ्ट दिसिन्छ यु डोन्ट नो छोरी अनि हजुरलाई केक खानलाई बर्थडे गर्नुपर्छ पर्दैन नि है केक त हजुरले जहिले खाइसिन्छ दिनदिनै ल जो अब गए ड्रेस चेन्ज गर कुपला तिले कति मिठो खाजा बनाइसकेछ जो हजुरको फेभरेट ल चाँडो जो म्याम भोलि नानुको स्कुलमा प्यारेन्ट्स डे रहेछ स्कुलबाट चिठी आएको थियो हामी नि जानुपर्छ भन्ने अनिवार्य छैन तिमी घरको काम सकाएर जाऊ न त अनि कसैले सोध्नु भयो भने सर म्याम एकदमै बिजी भएर नआउनु भएको भन्दियो ल ल गए म अ सुन त आरेदालाई खाना समयमा खाएर सुतौ है ल बाई त्यो फाइललाई ल अफिसमा छोड्दिनु म आएपछि त्यो फाइललाई फरवार्ड गर्दिन्छु हुन्छ त्यो भइहाल्छ केही छैन हाय छोरी Bye. हुन्छ म गर्दै हालौ होला त्यो केही छैन आया कस्तो त खाइस्यो के भयो आराध्या मामु ड्युटीबाट आइस्या छैन ड्याडी पनि अफिस गइस्यो दिदीलाई जति बेला पनि दुःख नदेऊ न आज त प्यारेन्ट्स डे म त एक्लै स्कुल जान्न When Timbra Papa Lina is in I, Timbra Papa song up in time channel. I Timbra couple kinesto. Mamle Kurti Sena, I Timbra Mam song up in Miro Mam just the time channel. I Abba the key more courtin to Timbra couple. Timbra birthday bunny one night into Kit Punny light into us. Abba the Nanu. यति बेला सम्म होमवर्क नगरेर गुडियासँग खेलेर बसेको के भयो छोरी मामु आज हजुर दुबै जना स्कुलमा किन नआइसेको आज हजुरको ड्याडी मम्मी काममा धेरै व्यस्त हुन्छन् बाबा अनि कोपला दिदी गइसेन मेरो साथीहरुका ड्याडी मम्मी सबै आइसे थियो Sit down, everybody. Thank you, ma'am. La, sabale bani shota aaj kun day ho. Friday. So it's Good Friday. Yay! La, aaj sabale drawing banaune aayi tha. Okay. Ani jasle sabai bhanda ramro banaisincha ni, uale yo lollipops paisincha. Yay! La start garam hai ta. Daddy, आज म त हजुरसँगै स्कुल जाने। आज हजुरको अफ जाने टाइम भएको छैन। कोपिला, के गाडी बिग्रिरहेको छ? छोरीको स्कुल जाने टाइम भइसकेछ। अघिसम्म त ठिकै थियो त सर। ब्याट्री नै रहेनछ। कोपिला तिमीलाई थाहा छ म 1 घण्टामा कति कमाउँछु तर पनि अफिस जाने बेला जहिले पनि डिस्टर्ब भइराछ त्यही तनाव नहोस् भनेर तिमीलाई काम गर्न राखे हैन ड्याडी एकैछिन है लिसो डैडी यो हो चुका 1 घंटा को कमाई आज नानुको म्यामले कल गर्नु भएको थियो नानुले एक्लै भएको ड्राइङ बनाएको रहेछ स्कुलमा सधैँ झक्राएर बसिरहेको हुन्छ रे साथीहरुसँग पनि खेल्दैन रे पढाइमा मन पनि लगाउँदैन रे कोपिलासँग त झर्के गर्छ रे के भएछ छोरीलाई बच्चाबच्ची हो अलिअलि त दुःख दिइहाल्छन् नि घरमा त्यतिकै पैसा तिरेर कोपिलालाई किन राख्या यस्तै समस्या नहोस् भनेर हैन तिमीलाई थाहा छ त कम्पनी विस्तारको प्रक्रियामा छ तिमी पनि मेहनत गरिरहेको छौ म पनि मेहनत गरिरहेको छु आखिर हामीले यो सब कसको लागि गरेको ए नानुको उज्जवल भविष्यको लागि हैन म गए ओके बाइ जाना लाइसे? अँ बस सुन्छ न छोरीले बर्थडे भनिराथी यो पटक उसको बर्थडे धुमधामसँग मनाउँ उसका केही साथी र आफन्तहरुलाई पनि बोलाउँ हजुरले इन टाइम म्यानेज गर्छौ म नि मेरो ड्युटी अफ राख्छु हुन्छ हुन्छ त्यही गरौँ त भोलि त हजुरको बर्थडे हो स्कुलको सबै बेस्ट फ्रेन्डलाई बोलाइसे हस अनि उनीहरुको आफन्तहरुलाई पनि आउनु भन्छ हस हजुरलाई बर्थडेमा के गिफ्ट चाहिन्छ भन्छ त गेस गर्छौ गेस यति ठुलो प्लेन दिन्छ हस् अनि हामी मिलेर घुम्न जानु पर्छ हस् बेटा भोलि त ड्याडी पनि छिट्टै घर आइसिन्छ भोलि त मामुले भन्दा पनि ड्याडीले राम्रो गिफ्ट लिदिसिन्छ त्यो त हुनै सक्दैन है छोरी कसरी अनि छोरी कसको छोरी चाहिँ तिम्रो साथी सिमर भई है साथी है साथी अंकल भोलि त मेरो बर्थडे हो नि हजुर पनि आउनुहुन्छ है म्याम भोलि त मेरो बर्थडे हो नि केक काट्छ है भोलि त मेरो बर्थडे हो नि तिमी पनि आऊ है तिम्रो बाबा मम्मीलाई पनि लाऊ है होस् हेलो मैम इमर्जेन्सी केस ड्यूटी को डॉक्टर भर्खरै बाहिर निस्किनु भयो अझ 1 घण्टालाई आइदिनु पर्यो तर ज्योति मैले त भनेको थिए त म आज लिभमा छु भनेर आई नो मैम तर एमडी सरले जसरी नै हजुरलाई कल गरेर बोलाउन भन्नुभएको छ ल म आए सुन त म जानु पर्ने भयो सर आउनु भयो भने इमर्जेन्सी केसमा हस्पिटल जानु छ भन्दै ल गए गुड मर्निङ श्रृंगा टिम आज कंपनी को 20 करोड़ टर्नओवर को माइलस्टोन को हामी समीक्षा मिटिंग में बसिरहेका छौं कंपनी इस्टाब्लिश भएको सेकेंड इयर में श्रृंगार इंडस्ट्रीले यो माइलस्टोन गेन गर्नुमा प्रतीकजी लगायत टीम को धेरै ठूलो मेहनत छ यसको लागि आई वुड लाइक टू एप्रिसिएट योर रोल र नेक्स्ट 3 इयर्स में हामी 10 लाख कस्टमर बेस बनाउने र घर घर में हाम्रो श्रृंगार को प्रोडक्ट हुनेछ भन्ने टार्गेट लिएर हिँडेका छौं र आगामी 3 इयर्स में हाम्रो टार्गेट 50 करोड़ को टर्नओवर को कंपनी बनाने अनि प्रतीक जी तपाईको लागि यो ठूलो जिम्मेवारी र चुनौती पनि हो ग्रेट अपर्च्युनिटी फर यू यू हैव डन अ लट फर दिस कंपनी and company will think about it you too. I will give my 100%, sir. Daddy drive garde hoisincha hola nani. Aba ekesin ma aishincha. Aba hami party ko lagi ready hune hai. Hera ta sathiharu sabai aisakecha. Thank you everyone for participating in this meeting. Pratikji, action hausanga thap kaam cha. Sure sir. Cake cut me, Nanu. Mommy, Papa, no boy, more cake cut me. Baba, Mamule kini deko mithi Papa khaita. Timro mommy Baba khaita. Aaj pani bheri huncha ho. Sabai sathiharu gaisake ma pani gaye. Bye. आज पनि हजुरले डाटिछु के गाइसक्यो साथीभाइहरु सबै आएर गए हजुरहरु थुप्पै जान होइसन्न अनि हजुरहरु सधैँ बिजी होइसन्छ मलाई घुमाउनु पनि लगिसन्न आज चिया खान लग्छु भनेर पनि डाटिछु मलाई मम्मीले आफ्नै हातको टिफिन पनि कहिले खाइसन्न कपाल पनि कहिले गर्छन्न मामु सधैँ ड्युटी गर्छन्छ Daddy, हजुर सधैँ मिटिङमा आइसन्छ अस्ति बर्थडेमा छिट्टै आउँछु भनेर पनि आएछैन स्कुलमा साथीहरु उ त अनाथ बच्चा हो उसको त ड्याडी मम्मी कोही छैन भन्छन् मलाई त मिठी पापा पनि किन्दैछन् होमवर्क पनि सिकाइछन् न मामु न पापा मलाई सधैँ कपिला दिदीसँग खेल्न भन्छन् मसँग हजुर कहिले खेल्छन् Happy birthday, Aradhya. Happy birthday to me, Aradhya.